हेलो साथीहरू नमस्ते। आज युके को जाडोमा हेर्नु है यति जाडो छ -5 छ होइन। यहाँ त समुद्र भएर त्यति हिउँ नपर्दो रहेछ जाडोमा। यसो बाबुको स्कुल जान लाग्यो होइन, यसो बाबुलाई गएर लिएर भनेर चिसो के गर्नु, यसो जानु पर्यो। के गरे छोराले स्कुल 3:15 छुट्टी हुने हो, 3:05 भयो होला। भिड छ, मान्छे बच्चा कुदेर टक्क बस्यो। गेट 3:05 मा गेट खुल्यो। सबैजना यसरी बच्चा लिन जानु पर्यो। जाडो छ बिचरा। टक्क छोराको स्कुल नेपालको रात दरबार जस्तै स्टाइलको रहेछ नि। सबै लाइन लाएर बच्चा लिन अब यहाँ लाइनमा बस्छन् क्या। कति बेला आउँछ छोरोको वेटिङमा कुरेर बस्नु पऱ्यो। एकछिन अब 5-10 मिनट लाग्छ छोरो आउन, यतिकै वेट गरेर बस्नु पऱ्यो। बच्चाहरू यस्तरी लिएर चिनेको नेपाली बाबु छ, जिस्काउनु पऱ्यो है। कता आयो आज सानो बाबु आएर हिँड्छ। कति बेर लाग्ने भयो बाबु निस्किन। बाबु यहाँ लाइनबाट निस्किनु पर्यो, निस्केकै छैन क्या अझै। चिसो हावा बाहिर कुर्दा पनि। मेरो साथीको छोरा निस्क्यो है, अब देख्छ कि नै। आइए ओ आइए सुनिनु है। अब छोरा आउने बेला भयो। यहाँ छोरो कुर्दा जाडोले मजा लाग्यो, निस्किँदैछ। अब कति बेला निस्किन्छ है। गाईको एकैछिन वेट गर्नु है। कति बेला निस्किनु, मेरो छोरो आउने बेला भयो। कति बेला आउँछ बाबु, छिटो आउन, जाडो भयो। जस्तै आयो छोरो निस्क्यो बल्ल। गेटबाट बल्ल देखेको छैन, अब देख्ने बित्तिकै दौडिन्छ। ए छिटो आउन, जाडो भयो। आयो है, आयो छोरो हेर्नु है। आयो, जाडो पनि हुँदैन। हेलो, जाडो भयो, जाडो मानिन आज चिसो छैन। यस्तो जाडोमा अनि कतिपय स्कुटी निकाल्ने त नि, जाडोले मरिन्छ। ल साथीहरू, यस्तै भिडियो हाल्दै गरौँला है। अहिलेलाई अब छोरो भेट भयो, अब घर जानु पऱ्यो।